दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ अहिले फेरि सरकार परिवर्तनको कुरा उठिराखेको छ नेपाली कांग्रेसका नेताहरूले कसरत गरिसके भन्ने कुरा आइराखेको छ तर नेपाली कांग्रेसकै सभापति शेरबहादुर देउवाले कहाँ प्रचण्डले धोका दिन्छन् यार त्यस्तो हुँदैन प्रचण्डले अन्तिममा प्रधानमन्त्री पद हामीलाई नै दिने हो भनेर भनिरहेछन् भन्ने कुरा आइरहेको छ उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हामीलाई त अब सत्ता गठबन्धनबाट निकाल्न लागि यो खेल भइरहेछ भनेर सार्वजनिक कार्यक्रममा नि उहाँले बोल्नु भएको छ के हुँदैछ देशमा रोहितजी शेरबहादुरजीलाई प्रचण्डजीले धोका दिँदैन त्यो कुरा उहाँको हिसाबले सही होला तर उहाँले उहाँलाई परिस्थितिले नै धोका दिँदैछ देउवालाई देउवालाई परिस्थितिले कसरी के भनेको थियो परिस्थिति भनेपछि रातपछि दिन आउँछ नि त त्यो उज्यालै नहुँदाखेरि नै सबै क्रियाकलाप सिद्धिएपछि त बिहान त पर्खिनै परेन नि त परिस्थिति यस्तो जन्मिसक्यो अहिले हेर्नुहोस् त तिन चारवटा केसहरू अहिले इन्भेस्टिगेट हुँदैछ एउटा ललिता निवास एउटा सुन काण्ड एउटा अर्को काण्ड के अरे भुटानी शरणार्थी काण्ड अरू के काण्ड छन् होइन तपाईँको चिया बगानको काण्ड छ यो तपाईँहरूको यो युट्युबले के गरिदिनु भयो भन्नुहुन्छ भने हरेक झोपडीमा पुर्याइदिनु हो तपाईँहरूले यो अब को दोषी को नदोषी कानुनले जेसुकै भनोस् है तर दोषी यो हो भनेर चाहिँ यो क्यामेराको फोटोले चाहिँ तपाईँहरूले गाउँ गाउँमा पुर्याइदिनु हो है यहाँ कसैले कसैलाई उन्मुक्ति दिएर पनि धर पाउने कुरा छैन जनताले त्यो चिज सहन सक्दैन त्यस कारणले परिस्थिति त्यस्तो भयो एउटा कुरा थियो अर्को कुरा यो ठाउँमा यो भूभाग भनौँ न इन्डो चाइना जुन भूभाग छ आज सारा इन्टरनेसनल एक्टिभिटिज यहाँ कन्सन्ट्रेट भएको छ त्यसमा मुख्य गरिकन आर्थिक र औद्योगिक त्यो दुइटै एउटै चिज भए पनि त्यसलाई पनि जोडेको कृषिको क्षेत्रमा प्लस वार लडाइँको क्षेत्रमा पनि यिनै सबैभन्दा टेन्सन छ त्यस्तो अवस्थामा शेरबहादुरले छटौँपल्ट प्राइम मिनिस्टर भएर गर्नुहुन्छ के त्यो चिज जबसम्म शेरबहादुरजीले भन्नुहुन्न या माधवजीले भन्नुहुन्न तबसम्म जनताले उहाँहरूलाई प्राइम मिनिस्टर मान्नेवाला छैन भनेको अब परिस्थिति यस्तो हुँदैछ ताकि शेरबहादुर देउवालाई ज्योतिषीले सातौँ पटकसम्म प्रधानमन्त्री बन्ने योग छ भने पनि अहिलेको राजनैतिक यो बजारलाई हेर्दा राजनीतिक यति बेलाको समय परिस्थिति अवस्थालाई हेर्दाखेरि शेरबहादुर देउवाको ललाटमा फेरि प्रधानमन्त्री बन्नका लागि लेखेको छैन त्यस्तो हो हेर्नुहोस् रोहितजी हरेक क्यालकुलेसनमा 15% प्लस माइनस हुन्छ हुन्छ कि हुँदैन तपाईँको 15% खर्च बेसी पनि हुनसक्छ कुनै प्रोजेक्ट गर्नुभयो भने कुनै प्रोजेक्टमा 15% कम पनि तपाईँले सिध्याउन सक्नुहुन्छ त्यसलाई 15% प्लस माइनस भन्नु उहाँको 15% मात्रै बाँकी छ भने शेरबहादुर देउवाको 15% सम्भावना होइन होइन उहाँको प्लस माइनस हुने जुन चाहिँ छ ज्योतिषीले जुन प्रिडिक्ट गर्ने हो पाँचपल्ट त भइसक्नुभयो नि त भइसक्नुभयो कि भइसक्नु भएन अघि 15 × 107 105 भयो अब 15% पनि छैन भने त्यो त एरर हुन्छ क्या हामी यो एररको डाउट चाहिँ ज्योतिषीहरूलाई दिउँ ज्योतिषी जुन ज्योतिषीले 7 भन्नुभएको छ उहाँ 85% उहाँ ज्योतिष जुन ज्योतिषीले यो भविष्यवाणी गरेको उहाँ 85% चाहिँ सफल हुनुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मेरो नेतृत्वको सरकार अब 5 वर्ष टिक्ने भयो भनेर एउटा कार्यक्रममा भनिदिनु भयो होइन तर तीन ठुला दल ठुला भन्नाले अब एकीकृत समाजवादीलाई एउटा दल मानौँ तर अन्य दुई जो ठुला दल छन् ती दलहरूका बिचमा नै फेरि अहिले यो खटपट खटपट आइराख्यो भन्ने सुनिन्छ प्रधानमन्त्रीले 5 वर्ष मेरो नेतृत्वमा सरकार टिक्ने भयो भनेर भन्नु नै यो सरकार धर्मराउन लागेको रहेछ है भनेर बुझ्न सकिन्छ कि सकिँदैन यो चाहिँ त्यो त हो नि बुग्ने कुकुरले टोक्दैन नि त
मान्छेले कराउँछ किन मान्छेले डर आएपछि कराउँछ क्या त्यो डर भित्र पसिसकेको उनीहरूले कराएको हो नभए किन कराउनु होइन सरकार ढल्दैछ सरकार पनि नभनौँ अहिलेलाई पहिले तपाईँको पहिलो क्वेसनमै म आएँ अघि उहाँको त्यो एउटा कुरा हो अर्को चिज पाँच वर्ष चलाउन सक्नको लागि पाँच वर्षसम्म जनतालाई चित्त बुझाउने गरिकन क्रियाकलाप गर्नु पऱ्यो कि परेन तपाईँको जतिवटा फाइल खुलेको थियो यो भ्रष्टाचार र यो जुन मिस गभर्नेन्सको जुन चाहिँ खुलेको थियो त्यसलाई तार्किक निष्कर्षमा नपुर्याउने हो भनेदेखि त्यही दिन यो जनताको मनमा यो परिसकेपछि त्यही दिनदेखि उहाँको चाहिँ डाउनफल सुरु हुन्छ हेर्नु अहिले जनता त्यो स्टेजमा पुगेको छ कि छैन म अहिले एक्ज्याक्टली भन्न सक्दिनँ तर यसमा आगोमा घिउको काम चाहिँ के गर्दैछ भन्नुहुन्छ भने यो हाम्रो जुन अहिले दसैँ जुन मेन मूल त्यौहार हो त्यो त्यौहारमा हगि हामीले खान या मनाउन सक्छौँ कि सक्दैनौँ पहिलो कुरा हामीसँग जति आम्दानी छ त्यो आम्दानी त बढाएको छैन बरु घटेको छ बढेको त छैन तर सामानको चिज डबल भयो भाउ डबल भयो होइन डबल हुने बित्तिकै तपाईँको आम्दानी 50,000 छ भनेर भने तपाईँले त 25,000 मात्रै क्वान्टिटी चाहिँ 25,000 मात्रै भयो त्यो 25,000 क्वान्टिटी पहिलेको जुन हो त्यो क्वान्टिटीले तपाईँले पुर्याउनु पऱ्यो भनेको आधी खर्च गर्नु पऱ्यो तपाईँले मासु 10 किलो खानुहुन्थ्यो भने 5 किलोमा झर्नु पऱ्यो तपाईँले 100 रुपियाँ टिका लगाएर दिनुहुन्थ्यो भने 50 रुपियाँमा झर्नु पऱ्यो तपाईँ 10 ठाउँमा कुद्नुहुन्थ्यो ट्याक्सी ल्याएर भनेदेखि पैदल जान सकिँदैन त्यस कारणले बिचमा बढ्न सक्छ त्यो भएर पनि प्रचण्ड नेतृत्वको मैले परिस्थितिले धोका दिन्छ शेरबहादुरजीलाई भन्न खोजेको कुरा थियो शेरबहादुर देउवालाई धोका दिने भन्ने एउटा पाटो र होइन स्वयं प्रचण्डलाई धोका दिने सम्भावना कतिको देख्नुहुन्छ यति बेला त प्रचण्ड नेतृत्वको सरकार छ होइन प्रचण्ड नेतृत्वको सरकार ढलेर उहाँको सम्भावना शेरबहादुर देउवाको सम्भावना त्यसपछि सुरु हुने होला होइन स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कति लामो समय जाने देखिरहनु भएको छ किनकि यहाँभित्र त खेल सुरु भइसक्यो भनेर आइरहेको छ नेपाली काङ्ग्रेसका नेताहरूको यो सरकार परिवर्तन गर्नुपर्छ भनेर बैठकै त्यो ग्रुप ग्रुपका बैठकहरू नै बस्न थालिसके माधव कुमार नेपालले हामीलाई सत्ता गठबन्धनबाट आउट गर्न लागे भनेर उहाँले भनि नै सक्नुभयो यसलाई हेर्दाखेरि प्रचण्ड नेतृत्वको सरकारको आयु कति लामो देखिरहनु भएको छ प्रचण्डजीको आयुको प्रचण्ड नेतृत्वको सरकारको भनौँ न प्रचण्डजीको नेतृत्व भनौँ न होइन जोसुङकै सरकार हो भोलि एमालेसँग पनि जान सक्नुहुन्छ प्रचण्डजीको नेतृत्वमा सरकार रहनु भनेको प्रचण्डजीको हातमा छ हातमा उहाँकै हातमा छ उहाँको हात भनेको उहाँको क्रियाकलापमा छ हगि जस्तो उहाँले सबैभन्दा ठुलो रोग र सबैभन्दा ठुलो त्रासदी यो हामी 3 करोड नेपालीलाई केमा छ भने भ्रष्टाचार र सरकारी सम्पत्तिको लुट चाहे त्यो जमिन जग्गा जमिन किन नहोस् चाहे त्यो राजस्व किन नहोस् चाहे त्यो हाम्रो जुन ढिकौटी किन नहोस् यो लुटलाई उहाँले कति कन्ट्रोल गर्न सक्नुहुन्छ र नडराइकन उहाँसँग 32 मात्रै सिट छ नि त है आफ्नो पार्टीको अघि 32 सिटले पनि देश चलाउन सक्छ तर के हुन्छ भनेर भने परिस्थिति यस्तो हुनु पऱ्यो जुन परिस्थितिमा शेरबहादुरजीले विरोध गर्न नसकोस् ओलीजीले विरोध गर्न नसकोस् जस्तो एकछिनलाई भनौँ अहिले शेरबहादुरजीले समर्थन झिक्ने बित्तिकै यो सरकार त अल्पमतमा त पुग्यो नि पुग्यो कि पुगेन रोहितजी है तर के हुन्छ भने शेरबहादुरजीले भ्रष्टाचार बचाउनलाई गऱ्यो भने शेरबहादुर चाहिँ प्राइम मिनिस्टर हुँदैन कङ्ग्रेसबाट अर्को हुन्छ त्यो कुरा शेरबहादुरजीले राम्ररी बुझ्नुभएको छ त्यस कारणले शेरबहादुरजीको तर्फबाट प्रचण्डजीलाई डर छैन अब आउनुहोस् माधवजीको माधवजी त कस्तो हो मान्छे हो भनेर भने उहाँ पहिले बसको फ्रन्ट सिटमा हुनुहुन्थ्यो अघि भिड बढ्दै गयो भिड बढ्दै गयो अरूलाई ठाउँ दिँदा दिँदै उनको ठाउँमा अरू बसेर उहाँ चाहिँ त्यो बसमा बाहिर झुन्डिने हुँदैन हात त्यो हात खुस्क्यो भने आफै मर्ने बेला छ
त्यस्तो अवस्थामा उहाँ पुग्नु भएको छ किनभने उहाँको क्रियाकलापै यस्तो हो उहाँलाई जुन 20% चाहिँ जुन पार्टी फोड्नको लागि जुन ऊ गर्यो अध्यादेश ल्याएर फेरि अध्यादेशले 40% गर्यो सबैभन्दा ठुलो धक्का त्यसमा परेछ उसलाई अब आउनुहोस् ओलीजी ओलीजीले जतिसुकै कराए पनि भ्रष्टाचारमा छैन भनेर 3 करोड जनताले पत्याउँदैन अब प्रचण्डजीलाई वास्तवमा सिद्ध्याउने हो या ओलीलाई र शेरबहादुरजीलाई नसिद्ध्याइकन प्रचण्डजी सिद्धिनु नहेर्नु यी 3 टाउके साइमिज ट्विन हो क्या तपाईँले देख्नु भएको छ नि 2 जोडो टाँसिएको है यी 3 जोडिएका हुन् साइमिज ट्विन हुन् यिनीहरू जोडिनुको कारण भनेको भ्रष्टाचार हो यो लुट खसुट यसैले यिनीहरूलाई जोडाएको छ यसैले यिनलाई टिकाएको छ यसैले यिनलाई छुट्टी नदिँदैन अब जनताले यिनीहरू 3 चिनिसके है जनता जब उठ्छ उठ्ने स्थिति आइसकेको छ हगि त्यो चिज अहिले सबै पार्टीको यङ जेनेरेसनमा त्यो चिज अनुभव गरिसकेको छ शेरबहादुरजीलाई लिएर कङ्ग्रेस चल्दैन सबै कङ्ग्रेसीहरूले बुझेको छ ओलीजीलाई लिएर एमाले अगाडि चल्दैन सबै एमाले बुझेको छ तर के छ भन्नुहुन्छ भने त्यो बादशाहले नाङ्गे हिँड्दाखेरि लुगा लगाएको छ भन्यो कि बेकुफ हुन्छ भनेर डरले मात्रै बोलेका छैनन् एम्परर्स न्यु क्लोथ जस्तो तर यो चिज महसुस भएर त्यसैको छटपटाहटले कङ्ग्रेसमा पनि यो चिज खुला रूपले आएको छ किनभने त्यो डेमोक्रेटिक पार्टी हो र यिनीहरू बैठक पनि गर्दैछन् यहाँ समस्या के छ भन्नुहुन्छ भने शेरबहादुरजीलाई कुनै टसल नगरिकन कसरी उहाँलाई चाहिँ डिस्प्लेस गरिदिने है त्यसैले पनि अहिले शशाङ्कको नाम लिइराखिएको छ हेर्नु किनभने शशाङ्क एउटा भलाजमी मान्छे हो उसले लाई डिल गर्न सजिलो हुन्छ भनेर शेरबहादुरजीले सायद सेफ ल्यान्डिङ खोज्दै हुनुहुन्छ उहाँको सेफ ल्यान्डिङ भनेको उहाँले आरजुजीलाई र आफ्नो छोरो को संरक्षण खोज्नु भएको छ पार्टीभित्र र पार्टी बाहिरबाट पनि पार्टी बाहिरबाट भनेको आफ्नो सम्पत्तिको चाहिँ र आफूले गरेका गैरकानुनी कामको त्यसको चाहिँ ढाक्छ पार्टीभित्र चाहिँ एउटा चाहिँ श्रीमतीलाई ठाउँ होस् छोरालाई ठाउँ होस् सबै अहिले कङ्ग्रेस आएको जुन इन्डियामा गति छ त्यहाँ हेर्नुहोस् त प्रियङ्का र राहुल बाहेक अर्को कुरै हुँदैन त्यस्तो किसिमको उहाँले खोज्नु भएको छ जुन चिज गर्न गाह्रो छ त्यसैले पनि शशाङ्कलाई त्यो अगाडि सारेको हुनुपर्छ तर कङ्ग्रेसमा अगर चेन्ज ल्याउने हो भनेर भने शेखर र अरू चेन्ज ल्याउने जति पनि कङ्ग्रेसीहरू छन् उनीहरूको एउटै उपाय हो त्यो हो भ्रष्टाचारलाई वार गर्ने प्रचण्डजीलाई भ्रष्टाचारीहरूलाई छुट दिनबाट चाहिँ रोक्ने अगर त्यो चिज प्रचण्डजीले रोक्नु भएन भनेर भने जुनसुकै बिल आओस् चाहिँ एकछिनलाई भन्नुहोस् न टिआरसी नै बिल आयो भने पनि त्यसमा क्रस भोटिङ गरिदिने अहिले जस्तो शेखर कोइराला समूह चाहिँ प्रचण्ड नेतृत्वको सरकारलाई छिटोभन्दा छिटो विदाई गरे र काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाऊँ भनेर लागि परेको छ र यो प्रस्ताव पटक पटक शेरबहादुर देउवाकोमा पुर्याइएको छ तर शेरबहादुर देउवाले होइन यो अहिले नगरौँ यतातिर नलागौँ भनेर उहाँले भनिराख्नु भएको छ भन्ने कुरा सार्वजनिक भइरहेको छ शेखर कोइराला समूह प्रचण्ड नेतृत्वको सरकार छिटोभन्दा छिटो किन ढलोस् भन्ने चाहन्छ र त्यो अनुसारको क्रियाकलाप उसले गरिरहेछ अभिव्यक्तिहरू दिइरहेछ मैले इन्टरभ्यूमा के भन्ने गरेको छु भनेर भने जबसम्म शेरबहादुरजीलाई डिस्प्लेस गर्दैन संसदीय दलको नेताबाट तबसम्म कङ्ग्रेस शेरबहादुरजीले प्रचण्डलाई छोड्नुहुन्न त्यस कारणले उनीहरूले प्रचण्डलाई एट्याक गर्ने होइन शेरबहादुरजीलाई छोड्न कर लगाउनको लागि यी केसहरू त्यसमा को मुसिया छन् थाहा छैन मलाई होइन अहिले खाँड त जेलमै छन् नि त हो कि होइन
अब कस कसका नाम आएका छन् डिपली गएर जनताको सामने राख्न सक्नु पर्यो त्यसको लागि उनीहरूले यो मिटिङ गर्नु भन्दा पनि हाउसमा पनि त्यो कुरा र क्रस भोटिङ नगरिकन शेरबहादुरजीलाई यिनीहरूले पन्छाउन सक्दैनन् क्रस भोटिङ भनेको मतलब के हो भनेर भने अविश्वासको प्रस्ताव ल्याउने होइन जस्तो मानिलिनुहोस् न कुनै कानुन आयो त्यो कानुनलाई कङ्ग्रेसले 30 40 अगेन्स्टमा भोट गरिदियो भन्ने बित्तिकै त्यो कानुन त फेल भयो नि त मेरो जिज्ञासा चाहिँ यहाँसँग नि शेखर कोइराला समूह चाहिँ किन प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गराउन चाहन्छ ताकि शेरबहादुर देउवाले चाहिरहनु भएको छैन भन्ने कुरा आइरहेको छ मैले त्यही चिज त भनेको शेरबहादुरजीलाई पार्टीको संसदीय दलको नेताबाट विस्थापित नगरिकन प्रचण्डजीलाई शेखरकै 10 शेखरले पनि सक्दैन र प्रचण्डजीलाई विस्थापित गर्नको लागि या सरकार कङ्ग्रेसको अन्डरमा ल्याउनको लागि के गर्न सक्नुपर्छ शेखर ग्रुपले भनेदेखि जुन विक पोइन्ट हो तपाईँ कुस्ती लड्नुहुन्छ नि त सबैको कमजोर एउटा ठाउँ हुन्छ जुन तपाईँको अपोनेन्ट हुन्छ उसले कमजोर ठाउँमा एट्याक गर्छ अनि मात्रै कुस्ती जित्छ नि त यो पनि लडाइँ हो नि त पोलिटिकल लडाइँ हो जुन चिज कमजोर स्थिति छ के अरे शेरबहादुरजीको त्यो हो भ्रष्टाचार नि त किनभने 5 प्राइम मिनिस्टर हुनुभएको छ 8 उहाँ के अरे संयुक्त सरकार हुनुमा सामेल हुनुभएको छ त्यो सबै चिजलाई उजागर नगरिकन शेरबहादुरजीलाई यिनीहरूले डिस्प्लेस गर्न सक्दैन त्यसको दुइटै उपाय मैले भन्दै नि अस्ति केन्द्रीय कमिटीको मिटिङमा त तपाईँले तमासा त देखिहाल्नुभयो अब पनि आउने कमिटीमा त्यही नै हुन्छ किनभने हत्तपत्त कोही छोड्नेवाला छैन शेरबहादुरजीका जति पनि फलोवर छन् तिनीहरू भनेको लहरे बोट हो क्या लहरे बोटलाई एउटा थाङ्रो चाहिन्छ शेरबहादुरजी थाक्रो हो त्यो थाक्रो नखसाइकन त्यो बोट मर्दैन नि शेखरको ग्रुपमा शेरबहादुरजीको मान्छे अधिकतम आउनु पर्यो भनेर भने त्यो थाक्रो नहटाइकन त्यसले त अर्को सहारा त खोज्दैन नि त्यो लहरेले त त्यस कारणले के हो भन्नुहुन्छ भने यो जति पनि फाइल खोलेका छन् अरू पनि खोल्नु होइन वाइड बडी खोल्नु न्यारो बडी खोल्नु अरू के छ त्यो सिसिटिभी सबै खोलेर जबसम्म एट्याक हुँदैन यो एट्याक 3 हो शेखर ग्रुपले गर्यो भने यो ओलीजीलाई पनि हो त्यो चिज एमालेमा पनि गाइगुई गाइगुई सुरे तपाईँ कङ्ग्रेसको मात्रै हुनुहुन्छ एमालेमा अन्डर करेन्ट चलिसक्यो अहिले तपाईँ भण्डारीजीको नाम सुन्नुहुन्छ नि विद्याजीको सुन्नुहुन्छ कि सुन्नुहुन्न अस्ति लुम्बिनीमा चुनाव भयो 2 भएर चुनाव लड्यो कि लडेन होइन त्यस्तो चिज त यो त सुरु भइसक्यो रियाक्सन त यो बोइलिङ पोइन्टमा पुग्न सक्ने स्थिति छ कङ्ग्रेस चाहिँ करिब करिब बोइलिङ पोइन्टमा पुगेको छ अब यो पनि बोइलिङ पोइन्टमा पुग्ने एमाले पनि बोइलिङ पोइन्टमा पुग्ने भइसकेपछि त परिवर्तन आइहाल्छ ढल्दाखेरि 4 नेता नढलिकन परिवर्तन हुँदैन यो ढल्दाखेरि 4 सँगै ढल्छन् हेर्नुहोस् शेरबहादुरजी प्रचण्डजी र ओलीजी यी 3 घाँटी जोडिएको छ है यो ढल्ने बित्तिकै माधव नेपाल र यी झलनाथ यी उपेन्द्र यादव भनेका त ती बसमा झुन्डिने हुन् बसले एक झट्का दिने बित्तिकै उनीहरूको हात खुस्किन्छ अहिले माधव कुमार नेपालले चाहिँ हामीलाई सत्ता गठबन्धनबाट निकाल्ने प्रयत्न भयो भनेर जो भन्नुभयो नि उहाँलाई निकाल्ने त्यो प्रयत्न नै उहाँहरूलाई भइरह्यो भनेदेखि किन निकाल्न खोजिँदैछ निकाल्ने उहाँ आफै चिप्लिँदै हुनुहुन्छ त्यही भएर भन्नुभयो उहाँले उहाँ जुन हात समात्नु भएको छ त्यो तेल लगाएको हात हो क्या त्यो तेल लगाएको हात लगा भयो भनेर भने त्यो हातले चाहिँ तपाईँलाई समातेन भने त आफै चिप्लिन्छ नि त त्यस कारणले यसको समस्या होइन यहाँ समस्या के हो भन्नुहुन्छ भने देशले के एउटा जवाब खोजेको छ शेरबहादुर प्राइम मिनिस्टर भएर देशले पाउने के अरे माधवजी भोलि प्राइम मिनिस्टर 1.5 वर्षपछि भएर देशले पाउने के ओलीजी प्राइम मिनिस्टर भएपछि देशले पाउने के जस्तो अहिले समृद्धिको लागि डोर टु डोर के क्याम्पेन गर्दैछ नि एमाले माओवादीहरूले भने त्यो आज किन गर्नु पर्यो त्यो चिज त उहाँहरू जस्तो अहिले शान्ति प्रक्रियाकै टुङ्गो लागेको छ नि 17 लागेन नि दोषी को हामी जनता हो त होइन नि यिनीहरू नै दोषी हो यी दोषी जति जबसम्म चाहिँ कुहिएको भाग नहटाइकन
तपाईं त्यो फल चाहिँ बाँकी फल खान सक्नुहुन्न जनताले खान पाउँदैन कि सबै सडेर जान्छ यी सबै पार्टी बिलाएर जान्छन् अर्को कुनै एउटा सिस्टम आउँछ होइन भने यिनीहरू नै पार्टी यिनीहरू नै कार्यकर्ताहरूले देशमा अझ पनि गर्छु भन्ने उनीहरूको इच्छा छ र चाहना नै वास्तवमा हो भनेर भने त्यो काटेको भाग चाहिँ टुप्पो चाहिँ काटेर फाल्नुपर्छ प्रायः यो ठुला चाडबाडका आसपासमा केही यो राजनीतिक समीकरण फेरबदल या केही यस्ता घटनाहरू चाहिँ हुने गरेका छन् कि नेपालको राजनीतिक इतिहासमा यसो राजनीतिकका पानाहरू पल्टाएर हेर्ने हो भनेदेखि प्रचण्ड नेतृत्वको सरकार दसैँसम्म पनि टिक्दैन भन्नेहरू पनि छन् र दसैँ तिहारकै आसपासमा यो सरकार ढल्छ भन्नेहरू पनि छन् मैले फेरि दोहोऱ्याएर सोधेँ कि के देखिरहनु भएको छ यो सरकार कति लामो समयसम्म चाहिँ जाला तपाईँले चाडबाडको कुरा गर्नुभयो नि त मेन चाड हाम्रो दसैँ हो नेपालीको मेन चाड दसैँ हो चाडबाड भनेको खुसियाली मनाउने बेला हो कि चाडबाड नेपाली समाजको लागि बोझ भइसक्यो जहाँ बोझ हुन्छ त्यसलाई पन्छाउन खोज्छ क्या आज मान्छेलाई चाडबाड मनाउन रहर छैन किन छैन भन्नुहुन्छ भने त्यो अवकातै छैन क्या त्यो अवकात हामीलाई जुन चाडबाड मनाउने अवकातबाट हामीलाई वञ्चित गरिदिइसक्यो यो सरकारले अनि रिस गएर कहाँ पोखिन्छ भने यही सरकारमा गएर पोखिने हो नि त त्यसैले चेन्ज हुने प्रबल चान्सेस भनेको कुरा यो तर तपाईँ अहिले भन्नुहोस् त अहिले चेन्ज आयो भने पनि यो दसैँ त हामीले दुःखमै मनाउ बिताउनुपर्छ नि तर आज चाहिँ यी जोसुकै प्राइम मिनिस्टर भए पनि नयाँ फेस मैले के भन्दैछु भने एकपल्ट पनि मन्त्री नभएको त्यसले चाहिँ लिड गर्नुपर्छ चाहे त्यो कङ्ग्रेसको होस् चाहे एमालेको होस् चाहे स्वतन्त्रबाट पनि आओस् त्यो एकपल्ट पनि मन्त्री नभएको मान्छेले लिड गर्यो भने जनताले चार पाँच महिना छ महिना पर्खेला होइन भने जनता पर्खन सक्ने स्थितिमा छैन अब हेर्नुहोस् न घर घरमा लुट हुन थालिसक्यो अब अहिले हेर्नुहोस् त मान्छेले सुनको सिक्री लाउनलाई डराउन थालिसक्यो एक तोलाको सिक्री भयो भनेर भने 1.25 लाख रुपियाँ भयो त्यो जसले चोरेर लिएर जान्छ त्यसले त आफ्नो परिवारलाई त दसैँ मनाउने भयो नि त त्यो चोरले त अब त मान्छेको त दसैँ मनाउनलाई पनि चोर्नुपर्ने हो खानालाई पनि चोर्नुपर्ने हो यो स्थिति भएको हुनाले सबैभन्दा बेसी मार चाडबाडमा मान्छेलाई पर्ने भएको हुनाले चाडबाड नै बोझ भइसकेकोले यो बोझ पन्छाउने उपाय के हो भने त्यो रिस पोख्ने खनाउने ठाउँ चाहिँ नेतृत्व हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू